इँटा इँटा भन्दा तपाईँको 7 गुणा कम पर्छ, 9 गुणा कम पर्छ यो इँटा जति लाग्छ त्यो 9 गुणा, यो इँटा जति लाग्छ त्यो 15 गुणा। विक्रम सम्म 2072 सालको भूकम्पका कारण नेपालको सहरी क्षेत्रमा रहेको हाउसिङ अपार्टमेन्ट लगायतका घरहरूमा ठुलो धक्का पुगेको थियो भने ग्रामीण क्षेत्रमा बनेका घरहरूमा समेत ठुलो क्षति पुगेपछि धेरै घरबारविहीन हुन पुगेको थियो। 2072 सालको महाभूकम्पपछि धेरैको ध्यान तानियो भूकम्प प्रतिरोधी घर भवन निर्माणतर्फ, अर्थात् बलियो घर कसरी बनाउने, थोरै लगानीमै भूकम्प प्रतिरोधी अर्थात् बलियो घर कसरी बनाउने र त्यसको लागि कस्तो सामग्रीको छनौट गर्ने भन्ने विषयको जानकारी दिन र आफूलाई चाहेको सामान खरिदको लागि भन्दै काठमाडौँको भ्रिकुटी मण्डपमा प्रोपर्टी एक्सपो नेपाल 2018 आयोजना गरिएको छ, जहाँ भौतिक संरचना निर्माण जस्तै घर, जग्गा र अपार्टमेन्ट, त्यसै गरी फर्निसिङ, सवारी साधन, निर्माण सामग्री, बैङ्किङ सेवा एवं अन्य प्राविधिक विषय सम्बन्धी ज्ञान लिन सकिनेछ। इँटा इँटा भन्दा तपाईँको 7 गुणा कम पर्छ, 9 गुणा कम पर्छ यो इँटा जति लाग्छ त्यो 9 गुणा, यो इँटा जति लाग्छ त्यो 15 गुणा। किनभने यो 15 इँटा बराबर हो 14 इँटा बराबर, यो 9 इँटा बराबर, यो 19 इँटा बराबर, मतलब त्यो हाइट अनुसारको चाहिँ जस्तो बाहिरको लागि चाहिँ यो बाहिरको लागि यो र यो भित्रको लागि भिजाएको पनि त रहेछ सिमेन्ट तपाईँले कति लाग्छ फुल कन्स्ट्रक्सन गर्दा कति पर्सेन्ट स्ट्रक्चर डिजाइन भत्काउनु पऱ्यो भने भत्काउने वेस्टेज अलिक बढी आउँछ। सुरुमा चाहिँ यसको वेस्टेज तपाईँको 1-2% मात्रै हुन्छ, किनभने यो पनि काम लाग्छ यो पनि काम लाग्छ, यति पुग्यो भने काम लाग्छ, काम नलाग्ने भनेको यस्तो चाहिँ काम नलाग्ने। जस्तो यो तपाईँले उक्काउँदाखेरि यति पुट्यो भने यहाँबाट यसरी सिधा तपाईँले काटेर काम लाग्छ। जोइन्ट त ड्राई मटरको हो, यो 7 केजी हुन्छ, यो 19 केरे के हुन्छ 9.5 सिमेन्ट बाल्दा यो जोइन्टको लागि टाइम उठा थियो, सिमेन्ट बाल्दा नै सामान लाग्दैन मसला केही। ठाडेको खानु भयो
गाडी बन्द बन्द भए पनि हजुरले त्यो ब्रेक पनि दिनु पर्दैन, ह्यान्ड ब्रेक पनि तान्नु पर्दैन, गाडी अटोमेटिक ब्रेक लाग्छ, तपाईँको गाडी पछाडि आउँदैन. प्लस तपाईँले इग्निसन लिइसके स्टार्ट गरिसकेपछि हजुरले एक्सिलेटर दिनुभयो भने अगाडि जान्छ पछाडि चाहिँ आउँछ, अटोमेटिक स्टप हुन्छ. यसमा इमर्जेन्सी ब्रेक डिस्ट्रिब्युसन इबिडी पिकअप कम भएर बन्द भयो तल आउँदैन. इनकेस हजुरले त्यो भयो अनि इन्टेन्सनली हजुरले पनि बन्द गर्नुभयो भने जस्तो हाइटमा गएपछि त तपाईँले बन्द गर्नुभयो भने चाहिँ ह्यान्डब्रेक तान्नुहुन्छ होइन, त यसमा ह्यान्डब्रेक तान्नु पर्दैन, बन्द गर्दैन, त्यति नै रिल्याक्स गरेर तान्दा पनि केही फरक पर्दैन, केही फरक पर्दैन. यसले तान्ने चाहिँ भ्याएन भने पनि रोक्छ, रोकिन्छ सर. त्यो एउटा तपाईँको यसमा प्लस पोइन्ट छ, फेसिलिटी छ, त्यो तपाईँले युज गर्नु पनि भयो. अदरवाइज तपाईँले म ह्यान्डब्रेक पनि तान्छु, मलाई अलिकति भरोसा लाग्यो भने त्यो पनि गर्न सक्नु, त्यो भयो भने हजुर पछाडि आउँदैन, अटोमेटिक हजुर स्टेबल भएर पछि आउँछ. अनि यो पनि हजुरले एडजस्टमेन्ट टिल्ट गर्न सक्नुहुन्छ, अनि एलसिडी स्क्रिन छ 10 इन्चको पछाडि डिभिडी र प्लस स्क्रिन ड्राइभ छ पनि साथी खोसान ठाउँ त यहाँ छ छैन. अब यो स्टार्टअप सबै के लेख्छ के के देख्नु अनि यो टच प्यानल अनि यसमा म्युजिक सिस्टम पनि तपाईँको अब 6-8 स्पिकर छ टोलमा, अनि प्लस तपाईँको माथि टोटल लाइभ साउन्ड म्युजिकको लागि तपाईँले गीत सुन्न सक्नुहुन्छ. डिस्काउन्ट छ सर, 3 लाख डिस्काउन्ट छ पानीको लागि, 4 नाइट्स 5 डेजको लागि डिजेल हो, डिजेल हो, पेट्रोल चाहिँ आउँदैन, पेट्रोलमा यस्तो त बेस्ट डिजेल नै हुन्छ सर, ओल्डको बेस्ट डिजेल पेट्रोल चाहिँ हाल्नु भियतनाम भयो अनि जापान जापानमा बराबर छ. 8 घन्टा चार्ज गऱ्यो भने 140 इलेक्ट्रिक होला चाहिँ डिजल हो, डिजल पेट्रोल कम Thank you.